आजको हाम्रो टपिक हो सिम्प्लिफाई। एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड हामीले पढिसक्यो हैन। अब चाहिँ हाम्रो पालो आएको त सिम्प्लिफाई हो। त्यो सिम्प्लिफाईलाई सल्भ गर्नको लागि के रुलहरु छ हैन। त्यो भन्दा पहिला हामी के गर्छौं त सिम्प्लिफाईलाई रुल अफ बदमासको रुल के छ त्यो रुल लेखौँ पहिला। रूल of बदमाश BODMAS रूल of बदमाश। सिम्प्लिफाईलाई हामी के भन्छौं बदमाश पनि भन्न सक्छौं हैन, किनभने यसले हामी त्यो बदमाशको फुल फर्म भनेर पनि हामी बुझ्न सक्छौं। वास्तवमा BODMAS बाट के हुन्छ त्यसको फुल फर्म हैन। सबैभन्दा पहिला हामी बुझ्छौं B बाट के बुझ्ने, B बाट ब्रैकेट भनेको के पोस्ट, ब्रैकेट भनेको पोस्ट। त्यस्तै O बाट अफ को मिनिङ के हुन्छ त O। त्यस्तै D बाट डिवाइड त्यसलाई नेपालीमा भन्छ भाग। त्यस्तै M बाट मल्टिप्लाई लाई हामी भन्छौं नेपालीमा गुणन। त्यस्तै चाहिँ A बाट बुझ्नुपर्छ एडिसन अथवा एडिसन अनि कि जोड। र लास्टमा हाम्रो बाँकी हो S बाट के बुझ्ने सब्ट्र्याक्ट लाई के भन्छ भने त घटाउ। अब चाहिँ कसैले सोध्छ कि फुल फर्म अफ बदमासको फुल फर्म के लेख्ने त B बाट बुझ्ने ब्रैकेट चाहिँ तीन किसिमको हुन्छ हैन। पहिला यो बुझ्ने B बाट के बुझ्ने ब्रैकेट, O बाट अफ यानी कि को, त्यस्तै D बाट डिवाइड, M बाट मल्टिप्लाई यानी कि गुणन, त्यस्तै A बाट एडिसन, S बाट सब्ट्र्याक्सन। यो जुन फुल फर्म छ यहीबाट किनभने सिम्प्लिफाई त नाम छ अनि त्यसैको अर्को नामबाट हामी केबाट चाहिँ त बदमासबाट। त्यो बदमासबाट हामी जुन पनि सिम्प्लिफाई गर्छौं हैन। र यसको नाम किन बदमास राखेको हो भने खास गरी यो जुनसुकै म्याथमा प्रत्येक च्याप्टरमा यो बदमास काम लाग्छ, यानी कि एड सब्ट्र्याक्ट मल्टिप्लाई डिवाइड सबै च्याप्टरमा काम लाग्छ नि, त्यही भएर यसलाई बदमास भनेको छ। अब ब्रैकेटको कुरा गर्छु भने ब्रैकेट पनि what are the types of bracket? यहाँ छ हाम्रो क्वेशन, what are the types of brackets? ब्रैकेट्स को टाइप कतिवटा हुन्छ यहाँ हामी लेख्न सक्छौं there are three types of bracket हैन त। यहाँ भन्छ ब्रैकेट कति किसिमको हुन्छ, there are three types of bracket, तीन किसिमको हुन्छ हैन। फर्स्टमा हुन्छ नम्बर 1 बिग ब्रैकेट, अनि यसको साइन छ यसकोले हामी चिन्न सक्छौं, यसको सिम्बल बिग ब्रैकेट कस्तो हुन्छ यसरी यो साइडबाट यो साइडबाट यसरी घेर्नु पर्छ, यो बिग ब्रैकेट हो। त्यसै चाहिँ सेकेन्डमा हुन्छ कर्ली ब्रैकेट लाई हामी मिडल ब्रैकेट पनि भन्छौं हैन। कर्ली ब्रैकेटलाई कुन ब्रैकेट भन्नु त मिडल ब्रैकेट, र कर्ली ब्रैकेट किन भने यो घुमाउरो हुन्छ हैन, त्यही भएर यसलाई कर्ली ब्रैकेट भन्छ। यो साइडबाट यसरी घुमाउने र यो साइडबाट पनि यसरी घुमाउने,
यो भयो कर्ली ब्रैकेट। त्यस्तै थर्डमा आउँछ स्मल ब्रैकेट, स्मल ब्रैकेट, स्मल ब्रैकेट। यसको साइन चाहिँ यस्तो हुन्छ, यो साइडबाट पनि हेर्नु, यो साइडबाट पनि हेर्नु। यो ब्रैकेटको टाइप्सहरु भयो हैन त। अब चाहिँ यो ब्रैकेटको बाहेक अरु हामीले एउटा पढ्छौं के बदमाश, एउटा हुन्छ त्यो दमास रुल। यो चाहिँ बदमाश रुल छ र एउटा हुन्छ दमास रुल हैन। त्यसमा दुईवटा कुरा के बुझ्नु पर्यो भने ब्रैकेटको फुल फर्म हामीले यसरी लेखेको छु हैन। कसैले सोध्छ फुल फर्म अफ बदमाश, द ब्रैकेट अफ डिवाइड, मल्टिप्लाई, एडिसन एन्ड सबट्र्याक्सन हैन। र यहाँ भन्छ कि वास्तवमा ब्रैकेटको टाइप्स कति हुन्छ त? व्हाट आर द टाइप्स अफ ब्रैकेट? देयर आर 3 टाइप्स अफ ब्रैकेट। बिग ब्रैकेट यसरी सिम्बल छ यसको हैन। त्यस्तै कर्ली ब्रैकेट्स यसको छ घुमारो, अनि यहाँ मिडल ब्रैकेट पनि भन्छ। त्यस्तै स्मल ब्रैकेट, यसलाई हामी सानो ब्रैकेट पनि भन्छौं हैन। अब यो चाहिँ बुझेपछि यसको वर्क कहाँ हुन्छ त हैन? यसको वर्क कुन कुन ठाउँमा गर्ने त? साइन रूल। अब हामीले के पढ्छौं त साइन रूल। अब साइन चाहिँ वास्तवमा कतिवटा हुन्छ त? फन्डामेन्टल अपरेसन कतिवटा हुन्छ त? 4 वटा हैन। एड, सबट्र्याक्ट, मल्टिप्लाई एन्ड डिवाइड, यानी कि 4 वटा हुन्छ हैन। र सबभन्दा पहिला हामीले साइन के को लेख्छौं त? साइन अफ रूल। साइन रूल। अब यसमा यो कुरा बुझ्नु पर्यो भने यो माइनस छ, अनि माइनसलाई माइनससँग जोड्छु भने, माइनसलाई माइनससँग जोड्छु भने, माइनसलाई माइनससँग जोड्छु भने यो कति भइहाल्छ त? माइनसै भइहाल्छ। अब कुनै नम्बर लेखेर एक्जाम्पलमा एउटा नम्बर लेख्छौं। यहाँ -2 छ, अनि यहाँ प्लस, फेरि यहाँ -3 छ। यो दुवैलाई जोड्नु छ। -2 र -3 लाई जोडेपछि कति हुन्छ त? दुईटी ठाउँमा माइनस छ र बीचमा प्लस छ नि। त हामीले यो प्लस र माइनसलाई मल्टिप्लाई गर्छौं भने माइनसै हुन्छ हैन। प्लस माइनस माइनस। त -2 र -3 लाई जोडेपछि कति हुन्छ त? -5। यानी कि साइन हुन्छ माइनसैको तर जोड्नु पर्छ, किनभने यो पनि माइनस यो पनि माइनस। दुईटै सेम साइन हुन्छ भने त्यसलाई के गर्ने? जोड्ने। प्लस पनि दुईवटा हुन्छ भने त्यसलाई जोड्ने। दुईवटा, चारवटा, जतिवटा होस् तर प्लस को सेम साइन भएमा जोड्ने र डिफरेन्ट साइन हुन्छ भने के गर्ने त? घटाउने। यहाँ सेम साइन छ नि, यो बीचमा खाली प्लस छ। यदि यस्तो दिएको हुन्छ तब यहाँ छ -4, अनि यहाँ पनि माइनस, अनि यहाँ दिएको हुन्छ -3। मानौ यहाँ पनि माइनस, यहाँ पनि माइनस, दुवै ठाउँमा माइनस भयो भने अब यसलाई जोड्ने कि घटाउने? यो माइनस माइनस कति हुन्छ? प्लस। माइनस माइनस प्लस। त 4 बाट +3 गर्छ, किनभने बढी छ माइनस को छ यहाँ। त -4 अनि यहाँ आउँछ +3। -4 बाट +3 गर्छ त कति हुन्छ? -1 हैन त। यस्तै रुलहरु धेरै छ। हामीले एउटा एक्जाम्पल हेरौँ सिम्प्लिफाई किनभने हाम्रो के रुलहरु छ हैन। रूल अफ सिम्प्लिफाई। सिम्प्लिफाईको के रुल छ? यसको रुल चाहिँ हामीले बुझ्नु पर्यो। जब कुनै पनि सिम्प्लिफाईमा ब्रैकेट दिएको छ भने पहिला ब्रैकेटको काम हुन्छ। त ब्रैकेटमा पनि पहिला कसको काम हुन्छ त? बिग ब्रैकेटको। सबभन्दा पहिला बिग ब्रैकेटको काम गर्ने, त्यसपछि सेकेन्डमा कर्ली ब्रैकेटको, र लास्टमा कुन ब्रैकेटको त? स्मल ब्रैकेटको। एकचोटी फेरि बुझ्ने, हामीले फर्स्ट वर्ड जहिले पनि हामी पहिलो काम के गर्छ त? बिग ब्रैकेटको, र दोस्रोमा कर्ली ब्रैकेटको, र लास्टमा स्मल ब्रैकेटको। तीनवटा ब्रैकेट छ हामीसँग नि। तीनटैमा सबभन्दा पहिला कुनको काम गर्ने त? बिग ब्रैकेट, कर्ली ब्रैकेट, अनि लास्टमा स्मल ब्रैकेटको। यो रुल जुन छ त्यो त्यहीको लागि थियो। हामीले एक्जाम्पल लेखेर पनि बुझाउन सक्छौं हैन। वास्तवमा यो सिम्प्लिफाईलाई कसरी सल्भ गर्ने? कुनै एक्जाम्पल ल्याऊ।
पहिला सिम्पल सिम्प्लिफाई example 1 16 divide 4 plus 3 multiply 2 minus 4 अब यसमा हेर्नु त यसमा ब्रैकेटहरु छैन हैन ब्रैकेट छैन मात्र यसमा एड सब्जेक्ट मल्टिप्लाई र डिभाइड छ त यसमा पनि हामीले यो 3 क्लासमा पनि पढेको थियौ हैन 3 क्लासमा पढेको थियो के हामी दमासहरु मात्र दमासहरु बदमासहरु त हामीले यो 4 मा पढ्दैछौं तर 3 मा पढेको थियो दमासहरु हैन त्यसमा सबभन्दा पहिला डिभाइड को काम गर्ने सेकेन्ड मा मल्टिप्लाई को र थर्ड मा एड को र लास्ट मा सब्ट्रैक्ट को हैन त एकचोटी फेरि बुझ्ने फर्स्ट मा कसको काम गर्नु त फर्स्ट मा हुन्छ डिभाइड को काम यो डिभाइड को साइन हो हैन त्यस्तै गरेर सेकेन्ड मा हुन्छ मल्टिप्लाई को काम र थर्ड मा हुन्छ एड को र लास्ट मा सब्ट्रैक्ट को हैन त अब यसमा सबभन्दा पहिला हामीले यसलाई के गर्नु त डिभाइड गर्नु तो 16 मा अनि कि लेफ्ट साइड को नम्बरलाई राइट साइड को नम्बरबाट डिभाइड गर्ने तो 4 वंजालाई कति चोटी पर्छ त 16 हुन्छ 4 वंजालाई पढ्ने 4 4 जा 16 हामी यहाँ के लेख्छु त 4 4 4 जा 16 अनि यो सबै जस्ताको त्यस्तै राख्ने प्लस 3 मल्टिप्लाई 2 माइनस 4 हैन त अब डिभाइड को काम भइसक्यो भने डिभाइड को काम त भइसक्यो यो सबै हटेर यो 4 बन्यो यो सबै त बाँकी छैन अब यसमा पनि अब के छ लास्टमा हैन फर्स्ट मा भयो डिभाइड को काम सेकेन्ड मा के को काम हुन्छ त सेकेन्ड मा मल्टिप्लाई को त मल्टिप्लाई को साइन कहाँ छ त्यो हेर्नु मल्टिप्लाई को साइन कहाँ छ भने त्यो हेर्नु पहिला मल्टिप्लाई त यहाँ छ त यो दुवै साइड पनि कि लेफ्ट साइड र राइट साइड को दुवै नम्बरलाई के गर्नु त मल्टिप्लाई गर्नु अरुलाई जस्ताको त्यस्तै राख्ने हैन कि 4 लाई जस्ताको त्यस्तै राख्ने प्लस अब 3 र 2 लाई मल्टिप्लाई गर्नु 3 2 जा 6 माइनस 4 अनि त्यो अरुलाई जस्ताको त्यस्तै हामी एकचोटीमा एउटै काम गर्छौं हैन त्यस्तै अब सेकेन्ड मा भयो मल्टिप्लाई अब थर्ड मा के थियो त 8 थर्ड मा 8 को काम गर्छौं हामी थर्ड मा 8 को काम गर्छौं भने 4 + 6 कति हुन्छ त 10 4 + 6 10 माइनस 4 अब 10 माइनस 4 = कति 6 लास्ट मा हाम्रो आन्सर आयो कति त 6 यसरी गरेर सिम्प्लिफाई गर्न सक्छौं त्यस्तै बी नम्बरको एक्जाम्पल यहाँ लेखेको छ हामीले 46 प्लस 15 डिवाइड 3 माइनस 7 मल्टिप्लाई 8 यो पनि एउटा सिम्प्लिफाई छ हैन हामीले यो जनरल सिम्प्लिफाई भन्छ यसलाई सिम्पल यसमा पनि हामीले यसमा पहिला के गर्नु त डिभाइड को काम गरे त्यस्तै यसमा पनि पहिला डिभाइड को काम गर्नु डिभाइड को साइन कहाँ छ त्यो पहिला हेर्ने डिभाइड यहाँ छ नि डिभाइड को साइन जुन छ त्यसलाई के गर्नु त राइट साइड लेफ्ट साइड को नम्बरमा राइट साइड को नम्बर लिएर डिभाइड गर्नु सो सबभन्दा पहिला हामी 46 जस्ताको त्यस्तै लेख्छु प्लस अब 15 मा 3 ले डिभाइड गर्ने हैन त 15 मा 3 ले डिभाइड गर्ने किनभने लेफ्ट साइड को नम्बरमा राइट साइड को नम्बरले डिभाइड गर्नुपर्छ तो 3 वंजालाई कति चोटी पर्छ त 15 आउँछ त 5 चोटी 3 5 जा 15 हामीले 5 लेख्छौं यो दुईटै हटिहाल्छ हैन 3 5 जा 15 यो 5 आयो भने दुईटै त हट्छ अनि माइनस 7 मल्टिप्लाई 8 अरु नम्बरहरुलाई जस्ताको त्यस्तै साइनहरुलाई पनि जस्ताको त्यस्तै राख्छौं त्यस्तै अब फर्स्ट मा डिभाइड भयो अब सेकेन्ड मा के हुन्छ त मल्टिप्लाई मल्टिप्लाई कहाँ छ यहाँ छ लेफ्ट साइड र राइट साइड को नम्बरलाई मल्टिप्लाई गर्ने 36 प्लस 5 माइनस यो सबै जस्ताको त्यस्तै लेखेर 7 र 8 लाई मल्टिप्लाई गर्ने अनि लेफ्ट र राइट साइड को नम्बरलाई मल्टिप्लाई गर्ने र 7 र 8 लाई मल्टिप्लाई गर्छ कति हुन्छ 7 8 जा 56 हैन 7 8 जा 56 अब थर्ड मा के को काम गर्ने त 8 को 8 भनेको यो छ लेफ्ट साइड र राइट साइड को नम्बरलाई 8 गर्ने र 36 र 5 लाई जोड्छ त कति हुन्छ त 41 कति भयो त 41 माइनस 56 अब यहाँ हेर्नु त
41 और 56 तो 41 प्लस मा छ र 56 माइनस मा छ हैन त 51 र 41 र माइनस 56 छ हामीले घटाउँछौ भने 41 बाट 56 त घट्छ नि त माइनस मा जान्छ यानी कि सानो नम्बरबाट ठुलो नम्बर घट्छ भने त्यो माइनस मा हुन्छ नेगेटिभ हुन्छ हैन त्यसैले घटाउने 6 बाट 1 घट्छ त कति हुन्छ 5 अनि यो भइहाल्छ कति त 5 5 बाट 4 घट्छ त 1 अनि बढी चिन्ह कस्तो छ माइनस को प्लस मा छ 41 माइनस मा छ 56 बढी चिन्ह त माइनस को भयो त्यही भएर माइनस 15 लेख्नु हैन 6 बाट 1 घट्छ त 5 5 बाट 4 घट्छ त 1 अनि कि 15 यो हाम्रो आन्सर भयो 15 माइनस मा 15 लेख्नु त्यस्तै अब ब्रैकेट वाला एक्जाम्पल हामीले हैन ब्रैकेट वाला को कसरी के बनाउनु पर्छ यो त हाम्रो जनरल सिम्प्लिफाई थियो ल बुकबाट पेज नम्बर 47 को कुनै पनि गरौ हैन सबभन्दा पहिला हामीले एउटा एक्जाम्पल लिएर ब्रैकेट गर्नु एक्जाम्पल 3 मा छ 25 प्लस कर्ली ब्रैकेट 6 प्लस 53 minus 13 small bracket divide 8 अनि कर्ली ब्रैकेट ल यतिसम्म हैन हामीले यो गरेपछि यहाँ हेरौ 25 अनि कर्ली ब्रैकेट छ यहाँ प्लस मा कर्ली ब्रैकेट प्लस कति छ 6 प्लस स्मल ब्रैकेट मा छ 53 माइनस 13 डिवाइड 8 अब यसलाई हामी डिवाइड गर्छौं भने यसलाई सिम्प्लिफाई गर्छौं भने पहिला हामी के लेख्छौं त सल्युसन लेखेर यो नम्बरलाई हामी जस्ताको त्यस्तै राख्छौं 25 प्लस कर्ली ब्रैकेट 6 प्लस 53 माइनस 13 स्मल ब्रैकेट माइनस 18 अनि ब्रैकेट हैन र सबभन्दा पहिला हामी के गर्छौं यसमा फर्स्ट वर्ड हुन्छ स्मल ब्रैकेट को हैन फर्स्ट वर्ड स्मल ब्रैकेट को त्यस्तै गरेर सेकेन्ड मा मिडल कर्ली ब्रैकेट लास्ट मा बिग ब्रैकेट तो सबभन्दा पहिला हामीले स्मल ब्रैकेट को काम गर्छौं 25 प्लस कर्ली ब्रैकेट जस्ताको त्यस्तै अनि प्लस यो सब जस्ताको त्यस्तै खाली यसलाई मात्र हामी के गर्छौं त यो बीचमा एड मा हुन्छ त एड गर्ने मल्टिप्लाई मा हुन्छ त मल्टिप्लाई डिवाइड मा हुन्छ त डिवाइड अनि सेपरेट मा छ भने सेपरेट तर हामीले फर्स्ट मा कसको काम गर्छ त स्मल ब्रैकेट को काम गर्छ हैन स्मल ब्रैकेट को काम गर्छ भने 53 बाट 13 घट्छ भने कति हुन्छ त 3 - 3 = 0 5 - 1 = 4 40 अनि यो दुईटै ब्रैकेट बाट के हो त हट्यो ब्रैकेट पनि हट्छ यो स्मल अब यो डिवाइड अनि 8 त छँदै छ यो कर्ली ब्रैकेट पनि रहन्छ हैन अब स्मल ब्रैकेट को काम भएपछि सेकेन्ड मा हुन्छ कर्ली ब्रैकेट को काम तो कर्ली ब्रैकेट भनेको यसमा तीनवटा नम्बर छ 6 अनि प्लस 40 डिवाइड 8 यसमा पनि अब के गर्ने कर्ली ब्रैकेटमा पनि पहिला काम हुन्छ डिवाइड यदि डिवाइड छ भने डिवाइड को काम गर्ने डिवाइड हुँदैन त मल्टिप्लाई रहन्छ त मल्टिप्लाई गर्ने मल्टिप्लाई पनि हुँदैन त एड रहन्छ एड गर्ने अब लास्टमा केही पनि छैन त सब्ट्र्याक्ट गर्ने यहाँ त डिवाइड छ त डिवाइड गर्छ नि त्यसलाई यो सबै जस्ताको त्यस्तै लेख्छु 25 प्लस 6 प्लस 40 मा पहिला 8 ले डिवाइड गर्ने हैन 40 मा 8 ले डिवाइड गर्छ 8 भन्दालाई कति पर्छ त 40 हुन्छ 8 खान्छ 40 अनि यो ब्रैकेट यसले छँदै छ हैन किनभने 8 ले डिवाइड गर्छ 40 मा त कति हुन्छ त 8 खान्छ 40 अनि यो दुईटै त हट्छ बाँकी त यो भयो अब फेरि यो 25 जस्ताको त्यस्तै प्लस 6 र 5 लाई जोडेपछि कति हुन्छ त 11 6 + 5 = 11 हामीले प्लस मा छ त्यो भने प्लस लाई जोडिदियो अब लास्ट मा सबै ब्रैकेट हट्यो भने 25 र 11 लाई के गर्ने लास्ट मा जोड्ने किनभने प्लस को चिन्ह छ भने प्लसै गर्ने तो 25 र 11 लाई जोडेपछि कति हुन्छ 5 1 6 2 1 3 यानी कि 36 आयो यो हाम्रो आन्सर हो यसरी गरेर सिम्प्लिफाई हामीले गर्न सक्छौं 22 प्लस बिग ब्रैकेट 55 माइनस कर्ली ब्रैकेट 72 डिवाइड स्मॉल ब्रैकेट
7 multiply 7 plus 5 multiply 2 minus 11 right side of 3 big small bracket plus 3 curly bracket plus 2 big bracket यसलाई सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी सल्युसन लेख्छौं हैन सल्युसन अब यसलाई हामी जस्ताको त्यस्तै पहिला लेखिहाल्छौं 22 plus big bracket 55 minus curly bracket 72 divide 7 plus 5 multiply 2 minus 11 plus 3 plus 2 यसमा चाहिँ सबभन्दा पहिला हामी के गर्छौं त स्मल ब्रैकेटबाट हैन स्मल ब्रैकेटबाट पहिला मल्टिप्लाईको काम गर्छौं स्मल ब्रैकेटबाट मल्टिप्लाईको काम गर्छौं 22 plus 55 minus 72 divide 7 plus 5 to the 10 5 to multiply गर्छौं त 5 to the 10 minus 11 bracket plus 3 curly bracket plus 2 22 plus यो जस्ताको त्यस्तै लेख्नु अब फेरि यसलाई जबसम्म यो हट्दैन तबसम्म हामी डिभाइड गर्दै जान्छौँ एकदम हाम्रो वर्क जुनसम्म यो गर्दै जान्छ हैन 55 minus 72 divide 7 plus 10 तो प्लस प्लस लाई क्रममा जोड्ने तो 7 र 10 लाई जोडेपछि कति हुन्छ त 17 minus 11 plus 3 curly bracket plus 2 अनि big bracket 22 plus 55 minus curly bracket 72 divide 70 बाट 11 घटाउने 70 बाट 11 घट्छ त कति हुन्छ 6 7 minus 1 equal to 6 and 1 cancel अनि plus 3 curly bracket plus 2 त्यसपछि अब कर्ली ब्रैकेट को काम हुन्छ कर्ली ब्रैकेट मा पनि पहिला डिभाइड को काम 22 plus 55 minus कर्ली ब्रैकेट 6 वजालाई कतिचोटी पर्छ त 72 आइहाल्छ हैन कि 72 मा 6 से डिभाइड गर्नु त डिभाइड गरेपछि कति हुन्छ 12 12 से 72 अनि प्लस 3 कर्ली ब्रैकेट प्लस 2 अनि बिग ब्रैकेट्स त्यसपछि 22 प्लस बिग ब्रैकेट 55 माइनस 12 र 3 लाई जोड्ने केवल कर्ली ब्रैकेटलाई पनि हटाउँछु होला लास्टमा 12 plus 3 कति हुन्छ 15 plus 2 big bracket 22 plus अब 55 र 2 लाई जोड्ने किनभने प्लस प्लस लाई ठाउँमा जोड्नु पर्छ र सबट्र्याक्टलाई लास्टमा घटाउने हैन सो 55 plus 2 कति भयो त 57 57 minus 15 त्यसपछि 22 plus 57 बाट 15 घट्छ त कति हुन्छ 7 बाट 5 घट्छ त 2 अनि 5 बाट 4 घट्छ त 5 बाट 1 घट्छ त कति 4 42 यो ब्रैकेट पनि घट्छ दुवैलाई जोड्ने 4 2 2 4 4 8 6 64 आयो हाम्रो आन्सर हैन यसरी गरेर हामीले कुनै पनि सिम्प्लिफाईलाई बनाउन सक्छौं हैन त अब नेक्स्ट वर्ड प्रब्लम अब एग्जांपल 4 मा वर्ड प्रब्लम हैन एग्जांपल 5 ए नंबर यहाँ क्वेश्चन मा छ द सम of 5 and 7 is subtracted from
separated from 20. Sum of 5 and 7 is separated from 20. यहाँ के भन्छ व्हाट प्रब्लममा सम भनेको जोड हैन, समको मिनिङ के हुन्छ जोड, त्यस्तै separated भनेको त्यो घटाउ हैन। यहाँ के छ from 20 दिएको छ, त 20 बाट 5 र 7 लाई जोडेर घटाउने आन्सर भन्दा पहिला लेख्छु के सल्युसन यसलाई हामीले पहिला के गर्नु त हमारा 20 minus 5 plus 7 अनि स्मल ब्रैकेट दिनु पर्छ। स्मल ब्रैकेट किन दिनु पर्यो भने जब कुनै ब्रैकेट छैन स्मल ब्रैकेट छँदैछ भने हैन हामीले कर्ली ब्रैकेट र बिग ब्रैकेट दिनु आउँदैन किनभने एउटै ब्रैकेटको जरुरत लाग्छ नि, त्यही भएर। अब यहाँ भनेको थियो 20 बाट 5 र 7 लाई जोडेर कति हुन्छ हैन, हामीले त्यति गर्छ त घटाएर हेर्छु 20 minus 5 र 7 लाई जोड्छ त कति हुन्छ 12 अनि 12 बाट 20 बाट 12 गर्छ त कति 8, यो हाम्रो आन्सर हो। त्यस्तै बी नम्बरमा दिएको छ डिफरेन्स वाला एउटा मतलब प्रोडक्ट वाला प्रोडक्ट अफ 8 and 5 is divided by 10. Product of 8 and 5 is divided by 10. इसका पर हम सॉल्यूशन लिखो सॉल्यूशन प्रोडक्ट भनेको मल्टिप्लाई र सम भनेको यसमा 1 थियो त प्रोडक्ट भनेको मल्टिप्लाई अनि डिफरेन्स रहन्छ भने सबट्र्याक्ट त्यही गरी यहाँ के भन्छ त प्रोडक्ट कुनको लागि गर्ने त 8 र 5 लाई प्रोडक्ट गर्ने अनि त्यतिमा फेरि 10 ले डिभाइड गर्ने हामीले यसलाई पहिला के गर्छ त 8 multiply 5 अनि डिवाइड 8 multiply 5 डिवाइड 10 मल्टिप्लाई गरेर तब 10 ले डिवाइड गर्ने ल 8 5 कति हुन्छ 40 8 5 40 डिवाइड 10 और 10 लाई कति चोटी पर्छ त 40 आउँछ 4 चोटी 10 4 40 कति आन्सर आयो 40। वर्ड प्रब्लमहरु पनि यस्तो हुन्छ भने हामीले यसरी गर्न सक्छौं हैन त। ल अब केही घरको लागि होमवर्क SW full form of one mass two number simplify the following. A number 34 17 plus 8 minus 3 multiply 2. B number curly bracket 9 plus 18 minus 3 divide 5 and curly bracket right side बाट पनि राख्ने। C number 12 multiply 3 small bracket minus 10 plus 6 small bracket। D number
18 minus big bracket 20 minus curly bracket 4 multiply 8 minus 6 plus 3 minus 7 curly bracket plus 2 minus 3. Just take E number. Curly bracket, small bracket 12 plus 7, small bracket minus 24 minus 16. Curly bracket multiply 10 divide 5. F number. Difference of sum of 4 and 3 each multiplied by five. G number. Difference of 10 and 6 each added to 12. हाम्रो जुन होमवर्क छ हैन फुल फर्म अफ बदमास को फुल फर्म लेख्ने सिम्पली अप्लाई द फ्लोइंग्स 34 डिवाइड 70 plus 8 minus 3 multiply 2 यसलाई इन्टु पनि भन्न सकिन्छ हैन यानी कि यो सबै सिम्प्लिफाई थाहा छ हैन जुन हामीले सिकाएको त्यही मेथडले यो सबैलाई गर्ने यो दुईटा वर्ड फलो पनि छ यो सबै बनाएर राख्ने हैन थ्यांक यू